आज यो दमक एक माथि पानी ट्याङ्कीमा एकदमै दुःखद घटना घटेको छ। तपाईँले मेरो पछाडि यो गोठ देख्न सक्नुहुन्छ। यहाँ बाँधेको गाई बाँध्नु भएको रहेछ, प्लस ब्याउने गाई यहाँदेखि फुकाएर लगेर यतापट्टि जुन यो पानी ट्याङ्की छ त्यहाँनेरि काटेको अवस्थामा बन्जरो तिनीहरू छ। अहिले म घटनास्थल जुन ठाउँमा एकदमै दुःखद घटना भन्नुपर्छ, गाई काटिएको अवस्थामा बन्जरोले हानेर मारेर मासु जति पनि चाहिने हो त्यो लगेर अरू गाई काटेको अवस्थामा बिहान उठ्दाखेरि फेला परेको छ। काटेको गाई भनेको यो गोठदेखि यहाँ बाँधेको गाई यहाँदेखि लगेको ठ्याक्क त्यहाँनेरि लगेर जुन घर भनेको यतापट्टि भयो, यो गोठ यहाँनिर छ, यहाँबाट निकालेर लगेर यता लगेर यहाँनिर लगेर काटेछन् ठ्याक्क पानी ट्याङ्की गोठतिर। र ठ्याक्क त्यस पछाडि भनेको गोठ भनेको त्यहाँनिर भयो, जुन यो गोठ देख्न सक्नुहुन्छ। त्यस पछाडि मन्दिर पनि ठ्याक्क त्यहाँनिर रहेछ। हेर्नु त मन्दिरकै नजिकै जुन यो छनीपरतिर अब हामी त्यहाँनिर जान्छौँ। त्यहाँ लगेर पानी ट्याङ्कीको यता जुन प्लटिङको जग्गा छ, प्लटिङको जग्गामा त्यहाँ लगेर मारिएको छ। यहाँनिर भयो, अहिले छोपेर राखिएको छ। अघि खुल्ला थियो, अहिले चाहिँ यहाँ अब यो बिहानैदेखि राति कतिखेर हो एकदम गनाउने भएको हुनाले गनाउन थालिसकेको छ, त्यो भएर पनि छोपेर राख्नु भएको छ। तर यसलाई म चाहिँ च्यालेन्ज अनुसारले लिँदैन, यो चाहिँ खाने मान्छेले प्री प्लान तरिकाले लगेर यहाँ ल्याएर मारेर खाएको भनेर मान्छेले होइन, गोठाको गाई खानेले मान्छे पनि खान्छ, किनभने कुन ठुलो कुरा हो यो यो उतैको मान्छे खाँदैन। कोही आउनु पर्यो, हाम्रो साथीहरू आउनु पर्यो, घरबेटी आउनु पर्यो, सबैले हुँदैन उठाउनु पर्यो। मेयर साहबहरूको गाईको चुना चुना राखेर मात्रै हुन्छ, आउनु परेन होइन। भोटामा चुना चुना गाई राखेर चाहिँ अनि यहाँ आउनु परेन, आउनु घर घरमै जान थालेपछि त डर मर्द भयो। यो एउटा हल्का डर मर्दै केस पनि हो कि दिनभरि स्याहार्यो, अब बेलुका खानको मन त गरेर दुध दिने गाई हो कि होइन सर, कुकुर अलि थियो भर्खर भर्ना भएको दुई अढाई महिना जस्तो, दुध दुहुनेहरू यिनीहरू भेला आउँदाखेरि के आउँदा कसले गोपर गाई लडाइराखेको छ भनेछन्। अनि त्यसो भन्दाखेरि कसो हाम्रो त भएन होला नि, म त अलिक ढिलो आएँ, अनि यहाँ ऊ त्यहाँनेरिबाट यता हेर्दाखेरि छैन त होइन सर, यहाँ चाहिँ खेतीहरू गर्नुहुन्छ, टाढा परेको भएर टार्गेट गरिरहेको रहेछ। पहिलेदेखिको टार्गेट थियो तर होइन त भन्नु त, आमाको मासु खाएको हो नि त, लक्ष्मी हो नि त, लक्ष्मी भनेर पुज्नु त्यही गाईलाई, अनि त्यही गाई काटेर चाहिँ त्यो हालमा पार्नु हो नि त, त्यसलाई पनि त्यस्तै हालमा पार्नु पर्ने क्या भेटे चाहिँ। हजुर हाम्रो बेलचोकको अगाडि पर्छ, यहाँदेखि चाहिँ सलेक्ट अगाडि पर्छ। हामीलाई 5,000 अप्ठ्यारो होइन, अघि सिडिल साहब एसपी साहब जिल्लाको जुन अब शान्ति सुरक्षा गर्ने तपाईँहरू हो होइन, तपाईँहरू पनि अञ्जेल पर्ख्या हो हामीले। अब यसलाई अपराधीहरू जस्तो जे जहाँ छन् जुनसुकै प्रकृतिको भए पनि चाँडोभन्दा चाँडो अनुसन्धान गरेर सार्वजनिक गर्ने पढाउ गर्ने यसको हत्यारा पत्ता लगाएर हामीलाई दिनु पर्यो, जिम्मा चिनाइदिनु पर्यो र कारवाही पनि गरेको हामीले हेर्न पाऊँ देख्न पाऊँ। फलानु मान्छेले यो गाई मारेर छ, यसलाई मारेको छ भनेर अब यो पत्ता लगाउँछु भनेर जिम्मेवारी प्रशासनले, अनि अब मेयर साहब मैले अघि पनि हजुरको बारेमा केही बोलेँ होला, जो हजुर पनि एउटा जिम्मेवारी मान्छे हुनुहुन्छ, हाम्रो सबैको प्रमुख तपाईँ नै हुनुहुन्छ, तपाईँले नै यो कुरालाई चाहिँ प्रशासनमा हामीले म यही भनेकोले सरले एकछिन गफमाफ मात्रै सुनिदिने हो क्या, नियममा सुन्ने भनेको चाहिँ एउटा प्रमुख व्यक्तिले प्रमुखलाई भन्दाखेरि सुन्ने हो, यो यथार्थ कुरा हो। त्यस कारणले गर्दा हजुरले कुन पहल गर्नुहुन्छ, एउटा मुचुल्का तयार गरौँ, जिम्मेवारी यो पत्ता लगाउने जिम्मेवारी होइन, हतियारा पत्ता लगाउने जिम्मेवारी र चिनाउने र कारवाही पनि गर्ने त्यति जिम्मेवारी लिनुहुन्छ भने सार्वजनिक गर्नु पर्यो, हतियारा सार्वजनिक गर्नु पर्यो। यदि हतियारा पत्ता लागेन भनेर हामीले कति दिन लिने म्याद, पाँच दिन 7 दिन 2 दिन 3 दिन सरहरूले सल्लाह गरेर हजुरहरूको सिस्टम के छ म हामी जान्दैनौँ, त्यति दिनमा हामीलाई जिम्मा लगाइदिनु, नत्र त्यति दिनमा हामी पनि गोप्य रूपमा खोज्छौँ र हामीले पत्ता लगाएका हतियारा मान्छे प्रमाणसहित हामीले दिँदाखेरि प्रशासनले नगरले हामीलाई कारवाही गरेर देखाउनुपर्छ।
प्रमाण हामी प्रमाण पनि दिन्छौँ, हत्यारा पनि दिन्छौँ। त्यही भएर हत्यारा यस्तै लागेका छन् नि, न्यू खोज्ने क्या, न्यू खोज्या हो नि त यो। त्यही हो सरले के भन्नुहुन्छ, के गरौँ त्यो धेरै नलाऊ न कर्म, त्यो कुरा गाईको हत्या भइसक्यो, अब बचाउन हामी सक्दैन सर। उडाउनु एउटा मिटिङमा छु यहाँ, तपाईँ गरेको गरेकै गर्नुहुन्छ अनुसन्धानकै लागि हामी आएको त्यसलाई खोजिने काम तपाईँहरूबाट जुन भन्नुभएको छ हामी पनि प्रक्रियाको त्यो सराहनीय पक्ष नै हो। प्रभावित ढङ्गले चाहिँ त्यसलाई प्रक्रियासम्म लान्छौँ, त्यसमा कुनै किसिमको चाहिँ मर्मलाइजर गर्ने अथवा कहीँ कतै कम्प्रोमाइजर गर्ने यस्तो कुरा चाहिँ हुँदैन। अरू कुरा चाहिँ इट टेक्स टाइम, समय चाहिँ लाग्न सक्छ, किन भन्दाखेरि मुद्दा दर्ता भइसकेपछि सबै कुराहरू चाहिँ प्रभावित ढङ्गले चाहिँ लानुपर्ने हुन्छ। त्यसमा यहाँहरूको साथ सहयोग पनि दिनुभएको छ, भोलिका दिन हामीले अपेक्षा राखिरहेछौँ, बाँकी काम सम्म पनि लानुपर्ने त्यो त अहिले हाम्रो साथीहरू एक दुईजना आउँदै हुनुहुन्छ, हामीले अघिदेखि नै उहाँहरूले नै फोन गरेर हामी पनि त्यही भएर चाहिँ अब यो यही छ धार्मिक आस्था जोडिएको विषय भएर विशेष उहाँहरू संस्कारको लागि पनि आउँदै हुनुहुन्छ। ठिक छ, अब अरू सुन्नु न, अरू छलफल नगरपालिका छ, इलाका प्रशासन छ, सबै बसौँ होइन संस्कारको बेलामा सुन्नु न, यस्तो यस्तो संस्कार त के हो भने अब यहाँबाट उठाउँ यहाँ हामी 3 करोड हिन्दूहरू छौँ, 3 करोड हिन्दूहरूले चाहिँ नै 1-1 रुपियाँ उठायौँ भने पनि 3 करोड रुपियाँ ल्याएर हामी 30 गाईहरू दिन्छौँ, यसमा त्यो समस्या छैन। नगरपालिकाले दिने कुरा दियो, सबै त प्रहरी प्रशासनले 12 घन्टाभित्रमा अपराधी पत्ता लगाएर हामीलाई दिनुपर्छ, नभए हामी यहीँ अनसन बस्दछौँ, अहिलेदेखि नै बस्दछौँ। गाईको लास उठाउन पाउँदैन, कसरी चाहिँ सद्गति गर्नुपर्दछ त्यो सब कुरा गर्दछौँ, त्यसमा समस्या छैन साथीहरू। बस्नु एकछिन, हामी यहीँ अनसन हुन्छ हाम्रो, यहाँले यो क्रेन ल्याएर यो नाटक देखाउनु पर्दैन, क्रेनले गाईको लास उठाइँदैन, हामी आफै गर्दछौँ। हामी के गर्ने, भरे केही नै गर्दैन, प्रहरी प्रशासनलाई खुल्ला रूपले काम गर्न दिउँ, सहयोग गरौँ। उहाँहरूले पनि कानुनी प्रक्रिया पर्नुहुन्छ, गाईलाई कसरी गर्नुपर्छ सम्बोधन सम्मान उहाँहरूलाई पनि थाहा छ। हामीले गरिरहेको छ त अहिले, के भनेर मैले त्यस्तो नराम्रो भनेन नि, धार्मिक द्वन्द होइन यो। चक्रपाणीजी कुरा चाहिँ सबैले यहाँ भिडियो पनि गरिराख्नु भएको छ, जिम्मेवार कुरा गरौँ। यहाँदेखिको जिम्मा तपाईँहरू लिनुहुन्छ, हामी हिँड्छौँ, बिल्कुल है, हामी तपाईँहरू यहाँ लिनुहुन्छ, हामी हिँड्छौँ तपाईँहरूलाई। हामी पनि तपाईँहरू भन्दा कम हिन्दू, तपाईँहरू भन्दा कम चाहिँ तपाईँले हिँड भन्ने हिँड्ने पनि होइन, संविधान के हो, संविधान के हो, उहाँले भनिसक्नु भएको छ भने सबैले चाँडो भन्दा चाँडो अपराधी पत्ता लगाउने, पत्ता लगाएर समातेर हदैसम्म कारवाही गर्ने होइन, र सबैले गर्ने समेत लिनु पर्यो नि त, पत्ता लगाउने जिम्मेवारी संस्कार हामीलाई विधिपूर्वक गर्न दिने, हामीले पत्ता लगाउने होइन, उहाँहरूले पत्ता लगाउने, उहाँहरूलाई हामी सघाउने, र अनि यदि उहाँहरूले पत्ता लगाउनु भएन भने हामी पनि गोप्य रूपमा खोज्ने हो, हामीसँग छन् नि त।
पहिला हतियार हामीलाई दिनेका छ क्या हामीले हामीले दिएको हतियारलाई कारबाही उहाँले गर्नुपर्छ त्यति भन्यो प्रक्रियाबाट प्रशासनलाई सहयोग गर्न सक्नुहुन्छ कुरा भएको हो नि त अघि त्यो कुरामा सुन्नु न तपाईँहरूले सहयोग गर्ने कुरामा तपाईँहरूले अनुसन्धान गर्ने कुरामा अनुसन्धानलाई सहयोग गर्ने कुरामा त्यो कुरामा सबैको दायित्व छ जिम्मेवार छ त्यो कुरामा सुन्नु त्यो कुरामा काठमाडौँबाट त बहुत ठुलो टिम आउँदैछ आन्दोलन गर्दैछ हुँदैछ है भोलि के हुन्छ होइन भोलि के हुन्छ सोच्नु सहिले उठाउनु भन्दा पहिला काठमाडौँ श्रीनिवासनको टिम हिँडिसक्यो सबैको टिम हिँडिसक्यो हुँदैन कि यहाँ स्थानीय भन्नु पनि हामी पनि पुछौँ क्या उठाएर लगेर संस्कार लगेर संस्कार गर्ने ठाउँ छैन हाम्रो खोला छ बगर छ पर ठाउँ छ यही रहँदाखेरि आपत्ति के संस्कार गर्ने ठाउँमा गएर संस्कार गर्ने ठाउँमा गएर पर्खिने ल अब कुरा मिलो अन्तिममा दाह संस्कार गर्ने विभिन्न कुराहरू मिलेको छ प्लस यहाँ नगरपालिकाको गाडी आइरहेको छ अब यहाँ उठाउने कुरो भइरहेको छ यहाँ अहिले यो गर्मी पनि यति धेरै छ कि आज गर्मी पुरै यो दुर्गन्ध पनि फैलिन थालिसकेको छ पच्चो भन्छ यो चाहिँ यही गाडेको यिनीहरूले नराम्रो काम गर्दैछन् जस्तो मलाई चाहिँ किनकि अनुभव भयो अब यो अब यसलाई उठाउन लाग्नुभएको छ यहाँ नगरपालिकाको गाडी आएर अनुसन्धानका कार्य
गाईको तस्करी रोक्न सडकमा लाखो लिएर उभिनु परेको छ, तर खोइ कसले केही गरिरहेको छैन। यो मर्घटमा एकछिन हामी बोलेर केही हुनेवाला छैन, हामी सम्मति ठाउँमा बोलौँला र म जिम्मेदार निकायलाई नगरपालिकालाई ल अब गौ माताको दाह संस्कार गरिन आँटिँदैछ, त्यहाँनिर लडाएको छ। अब यहाँ दाह संस्कार यहाँ खाल्टो खनिएको छ, दुईवटा बाछो पनि भएको हुनाले एउटामा हुँदैन रहेछ, त्यो भएर दुईवटा खाल्टो खनेर दाह संस्कार गरिँदैछ। यहाँ फैलाउनु पर्थ्यो होला नि, खाल्टो नि घिउ थियो नि, घिउ अलिकति तुरुक्का लाग्यो, घिउको बट्टा, घिउको बट्टा तुरुक्क छैन, लगाइदिनु त्यो चामलको पोको अन्त त्यो भरे बाल्दिने माथिबाट लास्टमा त्यो छोपिसकेपछि लास्टमा त्यो बाल्नु दुईपट्टि